नमस्कार नमस्कार विशिष्ट अतिथिज्यूहरूलाई पत्रकार बन्धुलाई अब यो कार्यक्रम डाक्टर हरिहरदेव पन्त छैटौं स्मृति दिवस आज सोमबार आयोजक निर्धन संस्था तथा डाक्टर हरिहरदेव पन्त फाउन्डेसनद्वारा सञ्चालित यो कार्यक्रममा पुनः म यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु। डाक्टर हरिहरदेव पन्त छैटौं स्मृति दिवसमा उहाँप्रति श्रद्धासुमन टक्राउने तथा समृद्धिको मार्गमा 2078 पुस्तक विमोचन कार्यक्रम सुरु गर्न गइरहेका छौँ। नेपालमा लघुवित्तका पिता भनेर चिनिने डाक्टर पन्त विक्रम सम्वत 2049 मा तत्कालीन ग्रामीण विकास बैंक सुदूरपश्चिम र पूर्वाञ्चलको अध्यक्ष तथा रूपन्देहीको सिक्टन गाविसबाट एकदमै गरिब तल्लो समुदाय महिलाहरूमा लघुवित्तका वित्तीय स्रोत पुर्याउने कार्य प्रारम्भ गर्नु भएर उहाँको जीवनकालमै 77 जिल्लामा निर्धन उत्थान लघुवित्त वित्तीय संस्था मार्फत लघुवित्त तथा सामाजिक कार्यक्रम पुर्याउन सफल हुनुभएको थियो र उहाँकै नेतृत्व र उहाँकै जाने विचारले अहिले नेपालमा लघुवित्तहरू फस्टाइरहेका छन्। अब यसपछि म आसन ग्रहणको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आसन ग्रहणको कार्यक्रम गर्न गइरहेको छु। निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडको सञ्चालक समितिका अध्यक्ष श्री शरद निधि तिवारीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नमस्कार। यसै गरी नेपाल राष्ट्र बैंकका डिप्युटी गभर्नर श्री बमबहादुर मिश्रज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नमस्कार। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर श्री गणेश बहादुर थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। निर्धन संस्थाका अध्यक्ष श्री विष्णु प्रसाद श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। डाक्टर हरिहरदेव पन्त फाउन्डेसनका अध्यक्ष श्री जनार्दन देव पन्तज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हजुर नमस्कार। नमस्कार। लघुवित्त विशेषज्ञ डाक्टर नरहरि ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हजुर नमस्कार। नमस्कार। यस कार्यक्रममा उपस्थित आदरणीय सबै अतिथिज्यूहरू डाक्टर रेवत बहादुर कार्कीज्यू लगायत सबै अतिथिज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु र पत्रकार बन्धुलाई पनि यस कार्यक्रममा अतिथिको आसन गरिदिन अनुरोध गर्दछु। महिलाहरूको तर्फबाट समृद्धा तिवारीज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब कार्यक्रममा यसपछि डाक्टर हरिहरदेव पन्त फाउन्डेसनका अध्यक्ष श्री जनार्दन देव पन्तज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। नेपाल माइक्रो फाइनान्स ब्याङ्कर्स एसोसिएसनका पूर्व अध्यक्ष श्री धर्मराज पाण्डेज्यू, डाक्टर हरिहरदेव पन्त 6औं स्मृति दिवस कार्यक्रमका सभापति, निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड सञ्चालक समितिका अध्यक्ष शरद निधि तिवारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर श्री बमबहादुर मिश्रज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर श्री गणेश बहादुर थापाज्यू, यस कार्यक्रमका अर्का अतिथि लघुवित्त विशेषज्ञ डाक्टर नरहरि ढकालज्यू, निर्धन संस्थाका अध्यक्ष श्री विष्णु प्रसाद श्रेष्ठज्यू, साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू, महिला तथा सज्जनवृन्द, निर्धन संस्था डाक्टर हरिहरदेव पन्त फाउन्डेसन र निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडको तर्फबाट म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यस समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। यस सभामा उपस्थित व्यक्तित्वज्यूहरूको उपस्थितिले हामीलाई धेरै हर्षित तुल्याएको छ। निर्धनले सदैव नयाँ शैलीको कार्यको अनुसन्धात्मक कार्यक्रम एक्सन रिसर्च प्रोग्रामहरू गरेका छौँ, जुन पछि गएर लोकप्रिय भएको छ तथा देशैभरि फैलिएको छ। जस्तै अत्यन्त गरिबहरूको आर्थिक स्थिति माथि उकास्ने कार्यक्रम अल्ट्रा पुअर प्रोग्राम,
दुर्गम तथा पहाडी क्षेत्रमा स्वावलम्बी समूह पद्धति सेल्फ रिलायन्ट ग्रुप मेथोडोलोजी, समुदायमा आधारित लघु स्वास्थ्य बिमा कार्यक्रम माइक्रो हेल्थ इन्सुरेन्स प्रोग्राम जुन अहिले नेपाल सरकारले समेत अनुसरण गरिसकेको छ। आजको यस समारोहमा भर्चुअल माध्यमबाट र उपस्थित भएर दुवै विधिबाट कार्यक्रम सञ्चालन गरिएको छ। भर्चुअल माध्यमबाट समृद्धिको मार्गमा 2078 नामक पुस्तक विमोचन गर्नुका साथै उपस्थित भएर आर्थिक पत्रकारिता जगतमा उत्कृष्ट कार्य गर्नुहुने पत्रकारहरू मध्येबाट उत्कृष्ट पत्रकारलाई आर्थिक पत्रकारिता पुरस्कार साथै मौद्रिक अर्थशास्त्र तथा ग्रामीण विकास विषयमा मास्टर्स डिग्री तहमा उत्कृष्ट अङ्क हासिल गरी उत्कृष्ट स्थान प्राप्त गर्ने विद्यार्थीलाई एकाडेमिक एक्सलेन्स अवार्ड प्रदान गरिएको छ। लघु उद्यमका क्षेत्रमा उत्कृष्ट कार्य गर्नुहुने उत्कृष्ट लघु उद्यमीहरूलाई लघु उद्यमी पुरस्कार प्रदान गर्न काठमाडौँमा उपस्थित गराउन कोरोना भाइरस महामारीको विषम परिस्थितिले गर्दा सम्भव नभएकोले सम्बन्धित सर्वोत्कृष्ट लघु उद्यमी व्यवसायीको बैंक खाता नम्बरमा पुरस्कार रकम पठाउने तथा स्थानीय स्तरमा सम्मान गरिने व्यवस्था मिलाइएको जानकारी गराउन चाहन्छु। पुरस्कार विजेताहरू आफ्नो क्षेत्रमा उत्कृष्ट हुनुहुन्छ। उहाँहरूको प्रयास प्रेरणादायी छन्। म सबै पुरस्कार विजेताहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा पनि आफ्नो क्षेत्रमा थप योगदान पुर्याउन सबैलाई सफलता मिलोस् भन्ने कामना गर्दछु। हामी सबै समृद्ध र शान्त नेपाल बनाउन चाहन्छौँ। यसका लागि समतामूलक आर्थिक र सामाजिक विकास हुन जरुरी छ। पिरामिडको सबभन्दा तल रहेका विपन्न वर्गमा सामाजिक चेतनाको साथै वित्तीय तथा गैर वित्तीय सेवा दिगो तरिकाले पुर्याउन लघु वित्तको सुरुवात गरी आफ्नो जीवनभर गरिबी र बेरोजगार हटाउन लाग्नुभएका डाक्टर हरिहरदेव पन्तको अधुरा कार्यहरू हामीहरूले पूरा गर्ने प्रयास गर्दछौँ। अन्त्यमा हाम्रो आतिथ्यलाई स्वीकार गरी यस समारोहमा भाग लिनको लागि समय दिनुभएकोमा यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथि वर्गलाई पुनः स्वागत गर्दै हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। डाक्टर हरिहरदेव पन्त फाउन्डेसनका अध्यक्ष श्री जनार्दन पन्तज्यूलाई सबै प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई स्वागत गरिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। अब हामी एउटा पावर पोइन्टबाट एउटा वृत्तचित्र डाक्टर हरिहरदेव पन्त विषयमा एउटा सानो वृत्तचित्र देखाउन गइरहेका छौँ। यहाँहरूलाई कृपया हेरिदिनु हुनुको लागि हार्दिक अनुरोध। झट्ट हेर्दा अपत्यारिलो लाग्छ, सुन्दा अचम्म पनि लाग्न सक्छ। कर्ममा विश्वास गर्नेहरू ससानो पुँजीलाई परिचालन गरेर समृद्धिको बाटोमा सफल भएको देख्दा लाग्छ कर्म गर्नेहरू कहिल्यै असफल बन्नु पर्दैन। ग्रामीण अर्थतन्त्रमा जोडिएको लघुवित्त र विपन्न वर्गका महिलाहरूलाई सामाजिक चेतनाको साथै वित्तीय र गैर वित्तीय सेवा दिगो तरिकाले पुर्याई समृद्धि बनाउने लक्ष्य लिई बिनाधितो लघुवित्तको सुरुवात गरी आफ्नो जीवनभर विपन्न वर्गको उत्थानमा लाग्नुभएका डाक्टर हरिहरदेव पन्तको संयोजनबाटै नेपालमा यी र यस्तै सफलताका कथाहरू यत्र तत्र ठाउँ ठाउँमा भेटिन्छन्। बङ्गलादेश जाने मौका पर्यो ग्रामीण ब्याङ्क हेर्नलाई।
त्यो 1986 तिर त्यहाँबाट म प्रभावित भएँ, साँच्चीकै गरिबमा पुगिरहेको रहेछ तिनीहरू है। त्यसले मलाई अब यस्तो कार्यक्रमहरू सञ्चालन गर्ने अलिकति उत्साह जागेर आयो। गर्दा गर्दै मैले चाहिँ 2047 सालतिर यो निर्धन संस्था एनजिओ चाहिँ त्यो बेला दर्ता गरेँ। तर यसले काम सुरु गर्यो 2049 सालमा। यो लघुवित्त सेवा प्रदान गर्ने खालको एनजिओ खडा भयो त्यो बेला है। त्यसले सुरु गर्यो, त्यो नेपालकै पहिलो हो। त्यसले बङ्गलादेशको ग्रामीण ब्याङ्कको अनुसरण गरेको। दिगो हुने जस्तो लागेन एनजिओबाट यो वित्तीय सेवा दिने काम चाहिँ। अब ब्याङ्क नै खोल्नु पर्यो, यो लघुवित्त ब्याङ्क भनेर। त्यो पनि नेपालको पहिलो हो। गैर वित्तीय सेवाको पनि उत्तिकै आवश्यकता छ भनेको अब किसानहरूमा जानु पर्यो, उनीहरूले उत्पादन बढाउनलाई तिमीहरूलाई के चाहिन्छ भन्दाखेरिमा पहिला उनीहरूले ट्रेनिङ चाहिन्छ हुन्छ। पहिला चाहिँ उद्यमशीलता हुनु पर्यो। यो उद्यम गऱ्यो भने मलाई फाइदा हुन्छ, यो व्यवसाय गऱ्यो भने मलाई फाइदा हुन्छ, यसको उत्पादकत्व बढायो भने मलाई फाइदा हुन्छ भन्ने किसानलाई मलाई मुनाफा बढ्ता आउँछ यो भन्दा भनेर उनलाई एउटा ज्ञान हुनु पर्यो है। त्यो सम्बन्धी ज्ञान दिनु पर्यो। फाइनेन्सियल लिट्रेसी, वित्तीय साक्षरता भनेर भन्छ, त्यो सम्बन्धी नाफा नोक्सान इत्यादि गर्न पनि सिकाउनु पर्यो। किताब राख्न लगाउनु पर्यो होइन तिनीहरूलाई। त्यो खालको एउटा आवश्यकता पर्छ। त्यहाँ उद्यमशीलता उनीहरूलाई यो गर्यो भने यस्तो हुन्छ भनेर फाइदा देखाउनु पर्यो। हामी अहिले त सिधै ब्याङ्कले नै गर्यो यो प्रोजेक्ट अन्तर्गत तालिमहरू दियो किसानलाई, यो अलिकति इन्फर्मेसनहरू प्रोभाइड गर्यो। अब हामी हाम्रो निर्धन एनजिओबाट यो खालको सेवा सधैँ निरन्तर रूपले प्रोभाइड गरिदिएर उनीहरूलाई काउन्सिलिङ पनि उत्तिकै असाध्यै इम्पोर्टेन्ट रहेछ जहिले पनि है। र अब अहिले त यो मोबाइलहरू पनि आइराखेको छ के अरे, मोबाइलबाट इन्फर्मेसन दिन सकिन्छ, गर्न सकिन्छ। त्यसरी बिस्तारै गरेर लैजाने हाम्रो लक्ष्य छ, योजना छ हाम्रो चाहिँ। उनै लघुवित्तका पिता डाक्टर हरिहरदेव पन्तको नेतृत्वमा नेपालमा सुरु भएको बिना धितो लघुवित्त कार्यक्रमले धेरै व्यक्तिको जीवन परिवर्तन गरेको छ, जुन कार्यक्रमबाट आज देशैभरि हजारौं मानिस उद्यमी भएका छन्। यिनै हजारौं व्यक्तिका बीचबाट डाक्टर हरिहरदेव पन्त उत्कृष्ट लघु उद्यमी पुरस्कार पाउन सफल 7 जना उद्यमीको सफलताको कथा यहाँ प्रस्तुत गरिएको छ। झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 4 निवासी 50 वर्षीय जलकुमारी तिमसिनाले सामान्य फर्निचर पसलबाट सञ्चालन गरेको फर्निचर व्यवसाय अहिले एक नामी फर्निचर उद्योगको रूपमा परिचित भएको छ। सिङ्गो जिल्लामा पाथिभरा काष्ठ फर्निचर उद्योगका रूपमा स्थापित उक्त उद्योगबाट जलकुमारीले काठका विभिन्न फर्निचरहरू निर्माण गरेर बिक्री वितरण गर्दै आएकी छिन्। हिजोको दिनमा बेरोजगार बनेर के गर्ने के नगर्ने भन्ने चिन्तामा रहेकी उनले अहिले अरूलाई पनि रोजगारी दिएकी छिन्। आफ्नै व्यवसायबाट मासिक 70,000 सम्म आमदानी गर्ने उनले दमकमा पक्की घर निर्माण गरिसकेकी छिन्। त्यसो त विगतलाई हेर्ने हो भने उनका दिनहरू पनि निराशाजनक मात्रै थिए। जब उद्यमशीलताको बाटो रोजेपछि उनले निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाबाट 20,000 रुपियाँ कर्जा लिएर उद्यमशीलता सुरु गरिन्। त्यसपछि आफ्नो इमानदारिताको कर्मले उनका सुन्दर दिनहरू अगाडि बढ्न थाले। व्यवसाय बन्न चाहनेहरूलाई अब संस्थाले चाहिँ घर घर आएर ऋण प्रवाह गरिराखेको छ होइन। अब गरौँ, सबैले त्यतिकै नबसौँ, केही गर्नुपर्छ भन्ने सुझाव सल्लाह दिन चाहन्छु। 16 वर्षकी उमेरमा विवाह बन्धनमा बाँधिएकी उनले घर परिवार चलाउन गाह्रो भएपछि एक अठोटका साथ उद्यमशीलतामा लाग्ने निर्णय गरिन्। अथक मेहनत र परिश्रमको कारण आफ्नो व्यवसायमा भएको सफलताबाट उत्प्रेरित भएकी उनी व्यवसायमा पुँजी वृद्धि गर्दै नामी फर्निचर उद्योग बनाउन सफल भएकी छिन्। सामान्य फर्निचर पसल सञ्चालनबाट उत्कृष्ट फर्निचर उद्योगीको रूपमा परिचित भएकी उनी अहिले आफ्नै कर्मबाट दङ्ग परेकी छिन्। पढ्ने र लेख्ने बेला तर 16 वर्षको कलिलो उमेरमै उनको विवाह हुन पुग्यो।
तथापि त्यसपछिका दिनहरूमा पनि उनको जीवनमा खासै परिवर्तन आउन सकेन। जब विक्रम सम्वत 2060 सालमा निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाबाट बिना धितो 12,000 कर्जा लिइन्, त्यसपछिका दिनहरूमा भने उनले कहिले पनि पछाडि फर्कनु परेन। मैंने हम ध्यान थोड़ा रहे सर जी, जब हमके नाम ये संस्था इतना इतना काम बढ़ाइए लेम सन, लेकिन हमने चाहनी सन मेहनत करनी सन बेसी, वही सब दीदी बहनी लोग मेहनत करी, वो आगे बढ़ी, लोग कर्जा लेके सही जगह पर लगाई लोग तब न बढ़ी कोई। अब कोई लेके खाइए जाए तो बढ़ा ना सकी। हमने के जब कर्जा ले लेम सन तो उनमें से नून तक ना किनम सन सर जी। हमने का चाहम सन जहाँ तक ले जाए मेहनत करके बढ़ाई सन, वही सब दीदी लोग मेहनत करो, लोग सब दीदी लोग बढ़ो, लोग मेहनत ना कर लो तो कोई ना बढ़ सके। हमने के ये बात हम चितवन जिल्ला रत्ननगर नगरपालिका वडा नम्बर 1 स्थित पसौनी निवासी 39 वर्षीय गगनमाया गुरुङ एक सफल कृषक हुन्। उनले 16 कट्ठा जग्गामा 32 वटा टनेल निर्माण गरी च्याउ खेती गरिरहेकी छिन्। 16 जनालाई रोजगार दिन सफल यी नारीले उद्यमशीलतामा आफूलाई परिपक्व बनाइसकेकी छिन्। अब यस्तो हुन्छ कि अब फलेको त आफूलाई लगानी गरेको अनुसार त अब राम्रो हुन्छ नि हैन, फलेको बेला त आफूलाई नि रहर लाग्छ नि, त्यसै निना लाग्दैन भोग नि लाग्दैन नि त। अब बिग्रियो भनेको अब गाह्रो हुन्छ। अब राम्रो भएर त हामीलाई त्यस्तो गाह्रो हुँदैन, आफूलाई निना नि लाग्दैन भोग नि लाग्दैन, आफूलाई कसरी दिन तिर्ने हुन्छ नि त। अब गोर्खा जिल्लाको बुम्लीचोकमा सामान्य परिवारमा जन्मिएकी उनको विगत पनि कम्ती चुनौतीपूर्ण थिएन। बाल्यकाल निकै दुःखमा बितेको थियो। घरको आर्थिक अवस्था कमजोर भएकै कारण पढाइ लेखाइबाट वञ्चित रहन पुगिन्। सानै उमेरमा विवाह बन्धनमा बाँधिएको उनको कथा भने केही फरक छ। श्रीमानले दोस्रो विवाह गरेपछि अलग भएर बस्न थालेकी उनको आर्थिक अवस्था झन्झन कमजोर हुँदै गयो। दुःख र कष्टकै बीच निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाको सम्पर्कमा आएकी उनले पहिलो पटक 40,000 रुपियाँ कर्जा लिएर उद्यमशीलताको बाटो रोजिन्। सोही रकमबाट च्याउ खेतीको सुरुवात गरेकी उनले एकपछि अर्को सफलता पाउँदै गर्दा अहिले चितवनका विभिन्न ठाउँहरू र काठमाडौँमा समेत च्याउ बेच्ने गरेकी छिन्। हालसम्म च्याउ खेतीमा करिब 32 लाख रुपियाँ लगानी पुगिसकेको छ। केही गर्छु भन्ने हिम्मत बटुल्न नसकेका तमाम महिलाहरूले नयाँ माया घिमिरेलाई हेरेपछि भने अवश्य हिम्मत बटुल्न सक्छन्। स्याङ्जा जिल्लाको साखरमा जन्मिएकी उनको आर्थिक अवस्था कमजोर थियो। छिट्टै नै छोरीको विवाह गरिदिने समाजमा उनी पनि सानै उमेरमा विवाहमा बाँधिन पुगिन्। विवाह गरेपछि पनि उनको जीवनमा कुनै परिवर्तन आएन। उनी र उनका श्रीमान दुवैजना बेरोजगार देखिए। दुवैजना बेरोजगार हुँदा खर्च धान्न मुस्किल भयो। केही गर्छु भन्दा गाउँमा कसैको सहारा मिलेन। विक्रम सम्वत 2061 निर्धन उत्थान लघुवित्त वित्तीय संस्था भेटाएपछि उनी पनि बिना धितोको कर्जामा सहभागी बनिन्। पहिलो पटक 5,000 रुपियाँ कर्जा लिएर उनले बाँसको र्याक बनाउने व्यवसाय शुरू गरिन्। तत्पश्चात बाँस ओसार पसार गर्नका लागि एउटा साइकल खरिद गरिन्। अनि अब काम त सुरु गर्न जाने, अलिअलि गरेर साइकल पनि थिएन, अनि बाँस चाहिँ लतार्दै लिएर आउने। अनि पछि चाहिँ अलिअलि जान्न थालेपछि एकजना दिदी चाहिँ निर्धनमा हुनुहुँदो रहेछ, विष्णु ग्यावली दिदी भन्ने। अनि विष्णु ग्यावली दिदीले निर्धन ब्याङ्कमा बस्नु नानु अनि बसिसके पछाडि यहाँबाट चाहिँ 5,000 ऋण पाइन्छ, त्यस पछाडि तिमीलाई हातमा के अरे कुरुकुरु बाँस चाहिँ ल्याउनलाई हातमा तानेर ल्याउन गाह्रो भयो, यतिको काम जानेपछि बस्नु भन्नुभयो। अनि विष्णु ग्यावली दिदीले अनि लएर राख्नुभएको मलाई सुरुमा चाहिँ निर्धन ब्याङ्कमा भनेर म सबभन्दा पहिला बसेको चाहिँ यो लघु वित्तीय संस्था जे भने पनि निर्धनबाट चाहिँ नि सुरुवात गरेको मैले। अनि यहीबाट चाहिँ 5,000 रुपियाँ ऋण लिएर आएँ। 61 सालमा बसेको म। अनि त्यति बेला 5,000 रुपियाँ ऋण ल्याउन त ल्याउने बेलामा चाहिँ हात थरथर भएर अफिसमा चाहिँ जाँदाखेरि हाकिम सरले के भन्नुभयो, तपाईँ एकदम उद्यमशील हुनुहुन्छ दिदी, ढुक्क आउनुहोस्, हजुरले ऋण एकदमै तिर्नुहुन्छ, तपाईँको हात खुट्टा देख्दै नै थाहा भयो कि तपाईँले 5,000 ऋण यति थरथर काम्नु भएको छ भने पछाडि तपाईँ एकदम व्यवसाय चाहिँ राम्रो हुन्छ, ऋण लिनुहोस् तिर्नुहुन्छ भनेर भन्नुभयो। उहाँ सरको नाम चाहिँ बिर्सेँ मैले। 61 सालको, त्यति बेला म बोल्न पनि सक्थिनँ। अनि हुन्छ त नि भनेर लिएर आएर अनि सुरु गरेँ। एउटा साइकल 2700 रुपियाँमा साइकल किनेँ। त्यो दिन कहिल्यै पनि बिर्सिन्न मैले, अहिले भर्खरै जस्तो लाग्छ। कर्जाको सही सदुपयोग गर्दा लघुवित्तले रकम थप गरिदियो। कर्जा बढाउँदै व्यवसायको विस्तार गर्दै लगेकी उनले अरू महिलाहरूलाई समेत रोजगारी दिन थालेकी छिन्।
स्थानीय स्तरकै बाँसलाई प्रयोगमा ल्याई बाँसबाट र्याक तथा मुढा जस्ता सामग्रीहरू उत्पादन गरी बिक्री गर्दै आएकी छिन्। आफूले उत्पादन गरेको सामानहरू पूर्व हेटौडादेखि पश्चिम नेपालगञ्जसम्म निकासी हुन थालेपछि नयाँ माया घिमिरे खुसीले गदगद भएकी छिन्। जसको कर्मले हजारौं महिलालाई अब त केही गर्नुपर्छ भन्ने दरिलो सन्देश दिइरहेको छ। बुटवल 13 बेलवास निवासी देवी गुरुङ सानै उमेरबाट उद्यमी बन्न चाहन्थिन्, तर आर्थिक अभाव र सिप शिक्षाको अभावमा उनको चाहना पूरा हुन निकै समय लाग्यो। विक्रम सम्वत 2064 सालमा निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाबाट 15,000 रुपियाँ कर्जा लिएपछि उनले उद्यमशीलताको क्षेत्रमा हात हालिन्। उनी अहिले नामी उद्यमी बनेकी छिन्। कर्जाको सही सदुपयोग गर्दै व्यापार विस्तारमा लागेकी उनले विभिन्न पटक गरी कर्जा थप गर्दै व्यवसायलाई फराकिलो बनाउँदै लगिन्। सुरुवाती दिनमा किराना पसल सञ्चालन गरेकी उनले पुँजी बढाउँदै मार्बल व्यवसायमा हात हालिन्। व्यवसायिक यात्राले सफलता पाउँदै गर्दा मार्बल व्यवसाय बढ्दै गयो। हाल उनी घर परिवार सहित अरू केही व्यक्तिलाई समेत रोजगारी दिन सफल छिन् भने उनी सिङ्गो जिल्लामा एक सफल मार्बल व्यवसायीको रूपमा समेत परिचित भएकी छिन्। व्यवसायको आमदानीबाट नै उनले 1 कट्ठा जग्गामा 5 कोठाको पक्की घर निर्माण गरिसकेकी छिन्। निर्धन ब्याङ्कबाट कर्जा बढाउँदै गएर बढाउँदै जानुभयो, बढाउँदै दिनुभयो। त्यसकारणले हामीले सफलता पायौँ। निर्धनले राम्रो गर्नुभयो। घर घर आएर कर्जा बिना धितो कर्जा दिनुभयो। बिना धितो कर्जा दिँदाखेरि हामीलाई बहुत राम्रो भयो, घर परिवारलाई। अनि मेरो जीवन राम्रो सुखमय बित्यो। त्यही हो, अब छोराछोरी राम्रो पहिला दुःख थियो, छोराछोरीलाई पढाउन यताउता गर्दाखेरि दुःखै थियो। अहिले छोराछोरी राम्रो पढ्यो, छोराछोरी पढे, आफ्नो आफ्नो ठाउँमा उभिए, खुट्टामा उभिए। कर्जा सदुपयोग गर्दै अगाडि बढ्न सके लघुवित्तको बिना धितो कर्जाबाट समृद्धि हासिल हुन्छ भन्ने उदाहरणीय पात्रका रूपमा उनी देखिएकी छिन्। बिना धितो दिन्छ र हामीले केही गर्नुपर्छ। हामीले सानो पसल खोलेर नभए केही काम गरेर पनि हामीले देखाउनु पर्छ, अनि घर परिवार चल्छ, हामीलाई सुख आउँछ भनेर मैले सबैलाई त्यस्तै सल्लाह दिन्छु। उनको मेहनत र लगावले व्यवसायमा देखिएको सफलता अरूका लागि कम्ती लोभलाग्दो छैन। दुर्गम भनेर चिनिएको कर्णाली प्रदेश स्थित दैलेख जिल्ला दुल्लु नगरपालिका वडा नम्बर 7 मा बसोबास गरिरहेकी डिलु खड्का कार्की एक फेन्सी स्टोरकी सञ्चालिका हुन्। पुँजी वृद्धि गर्दै गएकी उनले आफ्नो फेन्सी पसलमा हालसम्म करिब 20 लाख लगानी पुर्याएकी छिन्। सिलाइ कटाईको काममा समेत पोख्त रहेकी उनले कपडाको व्यवसायबाट लोभलाग्दो आमदानी गर्न थालेकी छिन्। गरिबी तथा भौगोलिक कठिनाईका बावजुद पनि प्रवीणता प्रमाण पत्र तहसम्मको शिक्षा हासिल गरेकी उनले सुरुमा त स्थानीय साउसँग चोरको ब्याजमा पैसा लिएर कपडा पसल सञ्चालन गरेकी थिइन्। विक्रम सम्वत 2072 सालमा निर्धन उत्थान लघुवित्त वित्तीय संस्था फेला पारेपछि गरीब तथा विपन्न वर्गमा लघुवित्तले बिना धितो कर्जा लगानी गर्ने कुरा सुनेपछि भने उनले साहुको चर्को ब्याजमा कर्जा लिनु परेन। विक्रम सम्वत 2072 सालमा पहिलो पटक 40,000 रुपियाँ कर्जा लिएर व्यवसायमा लगाएकी उनले त्यसपछि लगातार कर्जा विस्तार एवं पुँजी वृद्धि गर्दै आफ्नो सानो पसललाई स्थापित फेन्सी पसलका रूपमा परिचित गराउन सफल भइन्। व्यवसाय दिन प्रतिदिन फस्टाउँदै गएपछि सोही व्यवसायबाट गरिएको आमदानीले उनले 10 कोठाको पक्की घर बनाउन सफल भएकी छिन्। मैले व्यवसाय सुरु गरेको 2068 सालदेखि सुरु गरेको हो सर। अहिले 9 वर्ष भयो। पहिला 1.5 लाखदेखि सुरु गरेको हो सर। अहिले मेरो पसलमा त्यही 25-30 लाखको सामान छ सर। त्यसपछि निर्धन ब्याङ्कबाट ऋण लिएर त्यसमा पैसा थपेर अलि धेरैको लगानी गरेको। बिना धितो कर्जाको सही सदुपयोग गरी मेहनत, धैर्यता तथा लगनशीलताको साथ काम गरेकी उनी एक सफल महिला उद्यमीका रूपमा परिचित भएकी छिन्।
कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 5 की 42 वर्षीय फूलकोली आफ्नो प्रगति देखेर आफै दङ्ग पर्छिन्। हाल जगन्नाथ इन्जिनियरिङ वर्कसप सञ्चालन गर्दै आएकी फूलकोली र उनका श्रीमान वीरू कोलीले उक्त व्यवसायबाट मनोज्ञ आमदानी गरिरहेका छन्। गरीब तथा अशिक्षित परिवारमा जन्मिएकी उनले विद्यालय अध्ययन गर्ने मौका समेत पाइनन्। त्यसो त फूलकोलीको पनि 15 वर्षकै कलिलो उमेरमा विवाह भएको हो। गरीबीको दलदलमा रहेकै बेला 17 वर्षको सानै उमेरमा उनी आमा बनिन्। उनका श्रीमान पहिले ग्यारेजमा काम गर्दथे। विक्रम सम्वत 2070 सालमा निर्धन उत्थान लघुवित्तबाट 40,000 रुपियाँ कर्जा लिएर केही मेसिनरी सामान भित्र्याएका उनीहरू दुवैजना मिलेर ग्रिल सम्बन्धी आफ्नै काम गर्न थाले। जब ग्रिलको कामबाट राम्रो आमदानी गर्न थाले तब उनीहरूले व्यवसाय विस्तार गरेर हाल ट्र्याक्टर लगायत कृषिजन्य मेसिनहरू मर्मत गर्ने वर्कसप सञ्चालन गरिरहेका छन्। कर्जा लिएर सही काममा लगानी गर्ने हो भने उद्यमशीलतामा सफलता हात पार्न कठिन छैन भन्ने एउटा उदाहरण दिएको यो जोडी अरू हजारौं व्यक्ति सामु अनुसरणीय पात्रका रूपमा उभिएको छ। नेपालमा सर्वप्रथम औपचारिक रूपमा बिना धितो लघुवित्त कार्यक्रम सुरुवात गर्ने नेपाल राष्ट्र बैंकका तत्कालीन डेपुटी गभर्नर डाक्टर हरिहरदेव पन्तले आम गरीब व्यक्तिहरूमा वित्तीय साक्षरता, उद्यमशील विकास तालिम, बजार र वित्तीय पहुँच एकीकृत रूपमा पुर्याई आर्थिक, सामाजिक र मानसिक रूपमा सिर्जित असमानता हटाउन लिएको लक्ष्यलाई संस्थाले मार्ग निर्देशको रूपमा लिई कार्य गरिरहेकोले डाक्टर पन्तले लिएको लक्ष्य पूरा हुने देखिन्छ। नमस्कार सबैमा। हामीले एउटा सानो वृत्तचित्र देखायौँ। डाक्टर हरिहरदेव पन्तप्रति समर्पित यो उहाँले गरेको लघुवित्तको परिकल्पना महिला तथा पिछडिएका वर्गहरूलाई उत्थान गर्नलाई उहाँले दिएको जाने गाइडलाइन्स र कार्यक्रमहरू र त्यसले गर्दाखेरि र सानो एउटा कार्यक्रम थोरै कार्यक्रमहरू जम्मा गरेर उहाँको स्मृतिमा उहाँप्रति समर्पण गर्न एउटा तयारी गरिएको थियो। र अब हामी पुस्तक विमोचनको कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर श्री बमबहादुर मिश्रज्यूलाई समृद्धिको मार्गमा 2078 पुस्तक विमोचन गरिदिनु हुन अनुरोध गर्दछु। समृद्धिको मार्गमा 2078 नामक पुस्तक विमोचन गरिदिनु भएकोमा नेपाल राष्ट्रका डेपुटी गभर्नर श्री बमबहादुर मिश्रज्यूलाई धेरै धेरै धन्यवाद र आभार अर्पण गर्दछौँ। अब हामी मन्तव्यको कार्यक्रममा अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा लघुवित्तका विशेषज्ञ डाक्टर नरहरि ढकालज्यूलाई आफ्नो अमूल्य मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। नमस्कार। यस डाक्टर हरिहरदेव पन्त स्मृति दिवस कार्यक्रमका प्रमुख अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल राष्ट्र बैंकका डिप्टी गभर्नरज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू पुनः एकचोटि मेरो नमस्कार। सर्वप्रथम त आजको यो बहुत महत्त्वपूर्ण कार्यक्रममा मलाई मन्तव्य दिने अवसर प्रदान गर्नुभएको छ। यसको लागि म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मेरो चाहिँ मैले चाहिँ भन्दाखेरि मेरो परिचय हो नि त उहाँको मेरो उमेरको ग्याप पनि अलिक फरकै रहेछ। त्यसले गर्दाखेरि मेरो डाक्टर साहबसितको चाहिँ परिचय भनेको 2055 सालतिरबाट भएको हो। र त्यो हुँदाको पनि एउटा इन्सिडेन्स छ। उहाँहरूले चाहिँ के अरे यो निर्धन कार्यक्रम भनेर जुन हामीहरूले चाहिँ
प्रशस्त सुन्यौँ, आज पनि सुन्यौँ र चाहिँ नेपालमा सायद नेपालको यो क्षेत्रमा लागेको मान्छेलाई चाहिँ निर्धन कार्यक्रम भन्ने निर्धन उत्थानका ब्याङ्क निर्धन उत्थान कार्यक्रम सम्बन्धमा थाहा नभएको सायद बिरालै होला र त्यही सिलसिलामा चाहिँ हामीहरूले पनि लघुवित्तको कार्यक्रमहरू गरेका थियौँ, उहाँहरूले पनि लघुवित्तको कार्यक्रमहरू गर्नुभएको थियो। तर के भयो भने उहाँहरू हाई पर्फर्म त्यति बेला चाहिँ हामी हाई पर्फर्मेन्स प्रोपर्टी लेन्डिङ भन्थ्यौँ, त्यो कार्यक्रम सञ्चालन गर्न उहाँहरू सफल हुनुभएको थियो, हामीहरू असफल भएको थियो। अब त्यो अवस्थामा चाहिँ हामीहरूलाई चाहिँ के समस्या पर्यो भने कि त पैसा गुमाउने कि चाहिँ डाक्टरको शरणमा परेर उहाँले के फर्मुला प्रयोग गर्नुभएको छ त्यो कुरो चाहिँ सिकेर उहाँलाई चाहिँ कार्यक्रम देखाएर उहाँको मार्गदर्शन लिएर रिफर्म गर्ने हामीसँग दुईवटा चोइस थियो र हामीले चाहिँ दोस्रो चोइस लियौँ र अनि डाक्टर साहबलाई अनुभव गऱ्यौँ। त्यही बेला त्योभन्दा अगाडि मेरो 3 जना थिएन, त्यही बेलामा नै उहाँको मेरो परिचय भएको हो र उहाँले बडो खुसीका साथ हामीहरूको कार्यक्रमहरू रिभ्यू गर्नुभयो। अनि त्यसपछि चाहिँ के अरे र उहाँले के भन्नुभयो भने तिमीहरूलाई चाहिँ यो पिसिआरडब्ल्यूको साना किसान विकास कार्यक्रमको चाहिँ ह्याङओभर रहेछ, त्यो ह्याङओभर भनेको पैसा डुबाउने चाहिँ ह्याङओभर हो, पैसा डुबाउने मोडालिटी हो। तिमीहरूले गर्नुपर्ने मोडालिटी भने चाहिँ ग्रामीण ब्याङ्कको पद्धति अनुसार यो अहिलेका जुन चाहिँ पहिलाका त बडो कम्प्लिकेटेड थियो, साप्ताहिक किस्ता यसरी ब्याज दर सेटिङ, निड आइडेन्टिफिकेसन यसरी गर्ने, ब्याज यसरी परिचालन गर्ने, ऋण यसरी लगानी गर्ने लगायतका केन्द्र सञ्चालनदेखि लिएर विविध पक्षको बारेमा चाहिँ उहाँले हामीलाई बताउनु पनि भयो र अनि उहाँले चाहिँ खुसीका साथ हामीलाई भैरवादेखि के अरे निम्ता पनि गर्नु र हामीहरू आफै भैरवा गएर शिक्षणको कार्यक्रमहरू हेरेर त्यहाँ हेर्नु त के अब त्यो त्यति धेरै त कहाँ एकैचोटि हेरेर बुझिने कन्सेप्ट गऱ्यो होइन। अहिले मान्छे जति सजिलै रहेछ त्यति सजिलो त दिँदैन, त्यति बेला त गरिसकेपछि मात्रै जाने कुरो हो। तै पनि केही एउटा इम्प्रेसन चाहिँ हामीहरूलाई आयो र त्यो सिकेर आएपछि चाहिँ हामीहरू त्यसका केही सबैजना दक्षता छ त कसरी पालना गर्न सकिन्छ र तर केही फिचरहरू मात्रै प्रयोग गरेपछि पनि हाम्रो जुन त्यो बन्द हुन लागेको कार्यक्रमलाई ग्रेजुअली तपाईँको चाहिँ के अरे अक्सिजन दिएर चाहिँ बिस्तारै हामीले रिभाइभ गरेर अहिले एउटा नेपालको राष्ट्रिय स्तरकै राम्रो संस्थाको रूपमा चाहिँ एउटा संस्था हामीले विकास गर्न सफल भयो। र मेरो चाहिँ के अरे उहाँसितको चाहिँ यो चिन्जान पहिचानको इतिहास त्यहाँबाट सुरु भएको। अब त्यसपछि बिस्तारै विभिन्न फोरमहरूमा चाहिँ उहाँसित हाम्रो चाहिँ के अरे जान पहिचानहरू हुन्थ्यो र अनि त्यो जान पहिचानहरू हुँदाखेरि चाहिँ के अरे लास्टको एकदम इन्टेन्सिभली उहाँसित सम्पर्क भएको भनेको के अरे लास्टको चाहिँ तेस्रो लघुवित्त सम्मेलन सञ्चालन गर्दाखेरिको बेलासम्म चाहिँ निरन्तरै यो प्रक्रिया चाहिँ रहिरह्यो। त्यही रहिरहँदाखेरि मैले आज समयको पाबन्दी सबै कुराले मध्यनजर राख्दाखेरि उहाँका चाहिँ मैले 3वटा आयाममा चाहिँ अब 3टा आयामबाट चाहिँ उहाँको मैले चाहिँ के अरे उहाँको चाहिँ म मन्तव्य राख्न चाहन्छु। एउटा चाहिँ के अरे यो शैक्षिक व्यक्तित्व एकाडेमिकमा उहाँको के कस्तो भूमिका थियो जुन कुरो हजुरहरू धेरैलाई त्यति धेरै थाहा नहुनु पनि सक्छ। दोस्रो उहाँको चाहिँ के अरे प्राज्ञिक व्यक्तित्व प्रोफेसनल के अरे पर्सनालिटी कस्तो थियो त्यो त हामी सबैले देखेको पक्ष चाहिँ थियो। तेस्रो यो दुवै पक्षबाट चाहिँ प्राज्ञिकले पनि यसले पनि नदेखेको तर जसले उहाँसँग सम्पर्क गरेर यो सेक्टरमा चाहिँ काम गर्दाखेरि चाहिँ अनुभव गरेको भोगेको पक्ष भनेर त उहाँको चाहिँ त्यो एब्स्ट्र्याक्ट पक्ष भन्छु मैले। 3टा पक्षको बारेमा चाहिँ म व्याख्या गर्न गइरहेको छु। प्राज्ञिक शैक्षिक व्यक्तित्वको कुरो गर्दाखेरि यहाँलाई कतिको थाहा छ उहाँ रिगरसली यो शैक्षिक क्षेत्रको चाहिँ विकास हुनुपर्छ अनि शैक्षिक क्षेत्रबाट चाहिँ जबसम्म शैक्षिक निकायले चाहिँ एउटा चाहिँ के अरे ट्रेन वर्कफोर्स निकाल्दैन त त्यो नआइकन चाहिँ यो सेक्टरको दिगो विकास हुँदैन। हामीहरूले चाहिँ फुटपाथबाट मान्छेहरूलाई लिएर आएर ट्रेनिङ दिएर उनीहरूलाई चाहिँ लघुवित्तको बारेमा सिकाएर मात्रै यो त्यसमा मात्रै हामी भर पर्ने हो भने हाम्रो चाहिँ सञ्चालन खर्च एकदमै महँगो पर्छ। राज्यले जबसम्म शैक्षिक क्षेत्रमा मार्फत गुणस्तरीय जनशक्ति विकास गर्नको लागि चाहिँ आफूलाई चाहिँ एक किसिमको चाहिँ कन्ट्रिब्युसन गर्दैन तबसम्म यो सेक्टर दिगो हुँदैन भन्ने कुरामा उहाँको चाहिँ एकदम कठोर दृढ एकदम उहाँ चाहिँ एकदम प्रतिज्ञारत हुनुहुन्छ। र त्यो दौरान उहाँको सहभागिता चाहिँ तपाईँको एउटा चाहिँ एजुकेसन इन्स्टिट्युसनमा माइक्रो फाइनेन्सका कोर्सहरू इस्टाब्लिस गर्नलाई त्यसपछि मास्टर्स के अरे स्नातकोत्तर र चाहिँ पिएचडीको विद्यार्थीहरूलाई चाहिँ तपाईँको विभिन्न माध्यमबाट सहयोग गर्नलाई त्यसमा चाहिँ कतै
के अरे थेसिसको एडभाइजर भएर हुन्छ कि कतै इन्टर्नल रिभ्युअर भएर हुन्छ कि कतै एक्सटर्नल एक्जामिनर भएर हुन्छ कि त्यसरी उहाँ चाहिँ समावेश हुनुभएको थियो। त्यो मध्येको एउटा ज्वलन्त उदाहरण म हुँ। मेरो चाहिँ के अरे पिएचडीको चाहिँ के अरे एडभाइजर चाहिँ उहाँ हुनुहुन्थ्यो र उहाँ एडभाइजर भएर चाहिँ उहाँले चाहिँ मलाई सजिलो चाहिँ के भएको थियो भने हाम्रो वेभ लेन्थ मिल्ने अनि त्यसले गर्दाखेरि चाहिँ के अरे एनालिसिस त म ठिकै गर्ने, तर उहाँले चाहिँ यो मेरो विचारमा पिएचडी अवार्ड गर्ने ठिक छ भनेपछि चाहिँ त्यसपछि चाहिँ त्यो युनिभर्सिटी होल सिस्टमले नै ल अब डाक्टर साहबले भनेपछि चाहिँ यो ठिकै छ भनेर त्यो खालको चाहिँ सहजता पनि हामीहरूलाई हुन्थ्यो। भनेपछि मेरो जानकारी अनुसार उहाँले चाहिँ सल्लाहकार भएर 1 दर्जन जति विद्यार्थीहरूलाई पिएचडी अवार्ड गर्नु भएको छ भने तपाईँको चाहिँ के अरे यो इन्टरनल एक्सटर्नल त्यो त मैले त्यति धेरै भन्न सक्दिनँ, तर एक्सटर्नल इभ्यालुएटर भएर चाहिँ कम्तीमा आधा दर्जन विद्यार्थीहरूलाई चाहिँ पिएचडी गर्ने चाहिँ साथीहरूलाई चाहिँ उहाँले पिएचडी अवार्ड गर्ने मद्दत गर्नुभएको छ। र मेरो विचारमा 2 दर्जन जति विद्यार्थीहरूलाई पिएचडी गर्नु भनेको एउटा युनिभर्सिटीको प्राध्यापकको लागि नै धेरै ठुलो च्यालेन्ज हो, जुन भूमिका उहाँले चाहिँ नेपालको जनशक्ति विकासको लागि चाहिँ दिनुभएको छ। तेस्रो कुरो चाहिँ यहाँले कतिको उहाँसँग संगत गर्नुभयो, उहाँले यसो हेर्दाखेरि हामीहरूलाई कस्तो लाग्थ्यो भने एकदम सरल एकदम अनौपचारिक, तर उहाँको चाहिँ तपाईँको के अरे एकाडेमिकली चाहिँ उहाँ कतिको चाहिँ साउन्ड हुनुहुन्थ्यो, कतिको अपडेटेड हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ धेरै कमलाई थाहा हुनसक्छ। अब जस्तै अहिले हामी चाहिँ के भन्छौँ के अरे इन्कम पोभर्टी भन्छौँ, ह्युमन पोभर्टी भन्छौँ, मल्टिडाइमेन्सनल पोभर्टी भन्छौँ। अहिले भर्खरै हाम्रो चाहिँ के अरे युएनडीले पोहोर बल्ल नेपालमा पहिलोचोटि मल्टिडाइमेन्सनल पोभर्टीको चाहिँ सुरुवात भएको थियो। तर निर्धन उत्थान संस्थाले गरिबी पहिचान गर्नलाई मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स पोभर्टीका इन्डिकेटर प्रयोग गरेर गरिब पहिचान गरेको चाहिँ 2003-04 तिर नै हो। भने हाम्रो मुलुकले मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्सलाई इन्डोर्स गरेको चाहिँ 15 वर्ष अगाडि निर्धनबाट तपाईँको चाहिँ हाउसिङ इन्डेक्स, एक्सेस टु वाटर, त्यसपछि किचनमा चाहिँ कस्तो खालको किचन युज गरेछ, तपाईँको चाहिँ के अरे ग्यासहरू युज गरेमा यी डिफ्रेन्ट के अरे प्यारामिटर्स अफ गुड क्वालिटी हाउसिङको इन्डेक्स प्रयोग गरेर चाहिँ त्योबाट चाहिँ पोभर्टी टार्गेटिङ गरेको चाहिँ निर्धन संस्थाले चाहिँ धेरै पहिले लेखेको। त्यस्तै अब अर्को चाहिँ तपाईँको के अरे के हुन्छ भने उहाँको चाहिँ सम्पर्क तपाईँको बाइल्याटरल मल्टिल्याटरल अर्गनाइजेसनहरू पनि त्यतिकै थियो, किनभने हाम्रो त्यो कुनै के अरे हाम्रो सेक्टरमा चाहिँ लघु वित्त सेक्टरमा त्यो लेभलको के अरे के भन्छ ब्युरोक्रेटिक एक्सपिरियन्स भएको र त्यो खालको चाहिँ तपाईँको चाहिँ एकाडेमिक नलेज भएको त्यो खालको चाहिँ व्यक्तित्व धेरै कम भएको कारणले गर्दाखेरि उहाँ चाहिँ हाम्रो चाहिँ के अरे हाम्रो लघु वित्त सेक्टरको लागि चाहिँ एउटा एसेट हुन सम्भव हुनुभयो र धेरै जुन खालको चाहिँ मुभमेन्ट जुन किसिमबाट चाहिँ लघु वित्तको मुभमेन्टले स्पिड अप लियो त्यसमा चाहिँ उहाँको भूमिका चाहिँ उहाँको प्राज्ञिक उहाँको चाहिँ के अरे शैक्षिक व्यक्तित्वले चाहिँ धेरै ठुलो योगदान दिएको छ जस्तो मलाई लाग्छ। अब म उहाँको चाहिँ प्राज्ञिक व्यक्तित्वतिर चाहिँ प्राज्ञिक व्यक्तित्वको बारेमा अलिक केही बेर चर्चा गर्छु। मैले भनिराख्नु पर्दैन, उहाँ चाहिँ के अरे नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ डिप्टी गभर्नरबाट रिटायरमेन्टमा हो र त्यो हुँदाखेरि भनौँ न एउटा ब्युरोक्रेटिक उसमा चाहिँ म 10 वर्ष जति एउटा ठुलो ब्याङ्कमा चाहिँ काम गरेर नाताले त मैले त्यहाँभित्र हुने चाहिँ तपाईँको चाहिँ केमिस्ट्री लगायतका विभिन्न चाहिँ घनचक्करहरूको बारेमा बुझेर त्यसले त मलाई कति धेरै चाहिँ यो डिसिजन मेकिङमा लोकल कन्टेक्स्ट बुझाउन गेट द थिङ डन गर्नलाई मतलब भएको थियो भने उहाँ त्यो लेभलमा पुगेको हुनुहुन्थ्यो। त्यस्तै त्यो लेभलमा पुगेको मान्छे पोलिसी मेकिङमा के प्रोसेस हुन्छ के हडल हुन्छ भन्ने बुझेको मान्छे एकातिर के थियो भने अर्कोतिर डिप एकदम के अरे ग्रासरुटमा गएर गरिबका समस्याहरू के कति हुन्छन् भन्ने कुरोको बुझेको मान्छे भएको हुनाले उहाँले चाहिँ नीति निर्माताले कहाँ नीति निर्माण गर्दाखेरि लुपहोल कहाँ हुन्छ र चाहिँ त्यसपछि के अरे गरिबको समस्या कहाँ हुन्छ यो ग्यापमा चाहिँ त्यो ग्याप एपरेन्टली के छ यो कुरो चाहिँ उहाँले स्पष्ट रूपबाट बुझ्या हुनाले हाम्रोमा त्यति बेला बनेका चाहिँ जति पनि लघु वित्त सम्बन्धी चाहिँ पोलिसीहरू थिए त्यो चाहिँ के अरे प्रो पुअर नै थिए, लघु वित्त फ्रेन्डली थिए, जसले जसको फलस्वरूप यो 2001 देखि तपाईँको चाहिँ 2017-18 सम्म चाहिँ माइक्रो फाइनेन्स सेक्टरले जुन किसिमबाट ज्योमेट्रिकल हिसाबले चाहिँ ग्रो गर्यो त्यसमा चाहिँ उहाँको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। र त्यसपछि तपाईँको चाहिँ त्यसबाहेक अब उहाँले चाहिँ एकदमै ठुलो अहिले हामीले चाहिँ एकदमै त्यो उहाँको अनुपस्थिति त्यो हामीले टोटकारो अनुभव पनि गरिरहेका छौँ। त्यो के भन्दाखेरि
त्यो अवस्थामा उहाँले 2008बाट जस्तो लाग्छ मलाई नेपालमा पहिलो लघुवित्त सम्मेलनको गर्नको लागि उहाँले सुरुवात त्यसको लागि उहाँले के अरे लिड लिनुभयो, दोस्रोको लागि लिड लिनुभयो, तेस्रोको लागि पनि लिड लिएर 3वटा लघुवित्त सम्मेलन सञ्चालन गर्नुभयो, जसले गर्दाखेरि हाम्रो एउटा प्लेटफर्म के भएको थियो भने एउटा लर्निङ लेसन के अरे लर्निङ सेयरिङको अवसरहरू भएको थियो, जसले गर्दाखेरि चाहिँ नीति निर्माताहरूलाई माइक्रो फाइनेन्सको बारेमा चाहिँ तपाईँको के अरे माइक्रो फाइनेन्सको लिटरेसी पोलिसी मेकर्सहरूलाई माइक्रो फाइनेन्सको लिटरेट गराउनलाई धेरै नै मद्दत गरेको थियो, जसले गर्दाखेरि अहिले हामीले जुन देखिरहेको छौँ जसरी अहिले यतिखेर लघुवित्त क्षेत्रलाई सबैतिरबाट चाहिँ तपाईँको जुन किसिमको चाहिँ के अरे आक्रमण भइरहेको छ, त्यस खालको आक्रमण चाहिँ उहाँ छोड्दैन यो क्षेत्रले भोग्नु परेको छ। नपर्नुको कारण के थियो भने एउटा त उहाँको व्यक्तित्व थियो भने दोस्रो उहाँले चाहिँ तपाईँको के अरे जति कुराहरू राख्नुहुन्थ्यो त्यो चाहिँ स्वार्थरहित हिसाबले यो क्षेत्रको विकासको हिसाबले चाहिँ उहाँले राख्नुहुन्थ्यो, जुन चाहिँ अहिले हामीले चाहिँ के अरे उहाँको अनुपस्थितिको चाहिँ एकदमै प्रकारको रूपबाट महसुस गरिरहेको छ। अब तेस्रो पक्ष जुन हामी धेरैले चाहिँ थाहा नभएको तर उहाँले चाहिँ एकदम अप्रत्यक्ष रूपबाट चाहिँ लघुवित्त क्षेत्रलाई चाहिँ सेवा पुर्याउनु भएको चाहिँ पक्षको बारेमा म केही कुराहरू भन्छु। एउटा कुरो के थियो भने तपाईँको चाहिँ के अरे यो लघुवित्त क्षेत्रको चाहिँ नीति निर्माण गर्ने, नीतिगत सुधार गर्ने र सबभन्दा इम्पोर्टेन्ट पक्ष चाहिँ नियामक निकायसित चाहिँ तपाईँको सुमधुर सम्बन्ध कायम गर्ने चाहिँ उहाँको र नीति निर्माता र अरू सरकारवाला निकायहरू सेक्टरको सबैमा चाहिँ एउटा निकाल यो सुमधुर सम्बन्ध र अनि के अरे पोलिसी लिटरेसी गर्नको लागि चाहिँ उहाँको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण थियो। त्यस्तै नीति निर्माता त्यसपछि प्र्याक्टिसनरहरू नेटवर्क प्राज्ञिक व्यक्तित्वहरूलाई सित सुमधुर सम्बन्ध कायम राख्न चाहिँ उहाँको भूमिका एकदमै राम्रो थियो। अनि त्यसपछि शक्ति सन्तुलन अनि त्यसपछि तपाईँको अझ यसको पनि अझ इम्पोर्टेन्ट पार्ट चाहिँ के थियो भने तपाईँको चाहिँ के अरे हाम्रो चाहिँ नीति निर्माताहरू चाहिँ यस्तो खालको वातावरण थियो कि कुनै पनि पोलिसी चेन्जेस गर्नुभन्दा अगाडि चाहिँ सेक्टरलाई राम्रोसित कन्सल्ट गरेर र त्यसपछि उहाँको भ्यू लिने चाहिँ एउटा राम्रो परिपाटी बसेको थियो। र अन्तिममा अर्को एउटा कुरो म के भन्न चाहन्छु भने सायद धरवाडाजीलाई थाहा छ होला, अरू साथीभाइहरूलाई त्यति धेरै थाहा नहुन सक्छ, 2012मा जस्तो लाग्छ नेपालमा एउटा ठुलो लघुवित्त क्षेत्रमा चाहिँ यो चाहिँ के अरे रात्रि निकायहरूको ठुलो हस्तक्षेप भयो, हस्तक्षेप हुन खोजेको थियो। त्यो कसरी त भन्दा डिप्राइभ सेक्टर लेन्डिङ भने चाहिँ नराम्रो चिज हो। डिप्राइभ सेक्टर लेन्डिङले नेपालको चाहिँ लघुवित्त क्षेत्रको चाहिँ क्यापासिटीलाई अन्डरमाइन गर्छ र चाहिँ यसलाई चाहिँ फेज आउट गर्नु चाहिँ गऱ्यो भने बल्ल हाम्रो सेक्टरको चाहिँ कम्पिटिटिभनेस आउँछ भन्ने चाहिँ एकदम ठुलो क्याम्पेन त्यहाँ चलाएको थियो। त्यो क्याम्पेनमा चाहिँ उहाँको सक्रिय सहभागिताको कारणले उहाँले चाहिँ त्यो कुरालाई चाहिँ बुझेर यसमा चाहिँ यति राम्रोसित चाहिँ अब्जेक्ट गरेर चाहिँ त्यसलाई रेसिस्ट गर्यो भने जसको फलस्वरूप त्यो पोलिसी जसले रहेछ त्यसैले फिर्ता लिएर गयो र चाहिँ त्यो चाहिँ अहिलेसम्म हामीले निरन्तर पाइरहेको छ। यसरी हेर्दाखेरि यो अहिलेको सेक्टरको एउटा खम्बाको रूपमा अथवा चाहिँ पोलिसी मेकर्सले गर्ने के अरे अलिकति सेक्टरको बर्खिलाप गर्ने खालका जुनसुकै पनि कार्यक्रमहरूको चाहिँ एउटा हेजको रूपमा चाहिँ उहाँले चाहिँ काम गर्नुभएको थियो। र चाहिँ त्यो अहिले हामीले मैले पर्सनली हुन त म सेक्टरमा त्यति डाइरेक्टली इन्भल्भ छैन, तर बाहिरबाट मैले हेर्दाखेरि र जुन किसिमबाट चाहिँ यो हाम्रो लघुवित्त क्षेत्रमा चाहिँ विभिन्न तर्फबाट आक्रमण भइरहेको छ, यो उहाँको चाहिँ मैले चाहिँ पर्सनली चाहिँ उहाँको अनुपस्थितिको चाहिँ प्रकारो अभावको महसुस गरेको छु। यति भन्दै म अब समयको पाबन्दीले गर्दाखेरि योभन्दा म लामो हुन चाहन्न। अन्त्यमा डाक्टर हरिहरदेव पन्तज्यूले लघुवित्त क्षेत्र मार्फत नेपालको गरिबी निवारण गर्ने आन्दोलनमा पुर्याउनु भएको अब्बल योगदान हुन्छ र यस क्षेत्रमा रहने सबै सरकारहरूले अहिले हामीले जति पनि भनौँ यो चाहिँ के अरे एक्सपेरिमेन्टल फेज र रिप्लिकेसन फेज भन्ने फरक हुन्छ। उहाँले एक्सपेरिमेन्ट गर्नुभयो, उहाँले त्यसमा धेरै रिसोर्सेस खर्च गर्नुभयो र अहिले हामीले चाहिँ जति के अरे 77-78 लघुवित्त संस्थाहरूले लघुवित्तको कार्यक्रम गरे पनि उहाँले सिकेको कुरोलाई चाहिँ रिप्लिकेट गर्नुभयो हुनाले उहाँलाई लघुवित्तमा सुरुमा सफल गर्नलाई यो सिस्टम इस्टाब्लिस गर्नु कति अप्ठ्यारो थियो भन्ने कुरोको पेन धेरै साथी लघुवित्तमा लाग्नुभएका धेरै साथीभाइहरूलाई अहिले थाहा छैन र सुरुमा गर्दाखेरि त्यसको अलिअलि पेन म आफू चाहिँ एकचोटि असफल भइसक्ने अवस्थामा भएको हुनाले मैले चाहिँ अलिअलि फिल गरेको थिएँ। र यो जुन खालको चाहिँ योगदान उहाँले यो क्षेत्रको विकासलाई दिनुभयो, हामीहरू सबले उहाँको चाहिँ के अरे योगदानको
कदर गरौँ र चाहिँ उहाँले सिकेका कुराहरू चाहिँ उहाँको सपना चाहिँ भन्नुहुन्थ्यो कहिले कहिले हामी कति फुर्सद भएको बेलामा नेपालभरि चाहिँ जसरी पनि फाइनेन्सियल वित्तीय पहुँचबाट चाहिँ वित्तीय पहुँच चाहिँ नपुगेको मान्छे जुन दिन हुँदैन त्यो दिन बल्ल मेरो सपना पुरा हुन्छ, जुन बेलामा फाइनेन्सियल एक्सेस फर अल हुन्छ त्यो बेलामा मेरो सपना चाहिँ पुरा हुन्छ भन्ने चाहिँ उहाँको चाहना थियो। त्यो चाहना परिपूर्ति गर्न तपाईँ हामी जोसुकैले पनि आफ्नो क्षेत्रबाट चाहिँ योगदान दिउँ र उहाँको सपना साकार पारौँ भन्ने धारणा राख्दै उहाँको चाहिँ के अरे आत्माको चिर शान्तिको कामना गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद लघुवित्त विज्ञ नरहरि ढकालज्यू। डाक्टर हरिहरदेव पन्तज्यूको बहुआयामी व्यक्तित्वको साथै यो क्षेत्रमा पुर्याएको योगदान र उहाँको स्पष्ट वक्ता, स्पष्ट अडान र उहाँको फ्युचर प्रोग्रामहरूको विषयमा बताइदिनु हो, यहाँको लागि धेरै धन्यवाद छ। अब हामी अलिकति थोरै केही समय पछि आउनुभयो हाम्रो नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर श्री गणेश बहादुर थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई आफ्नो अमूल्य मन्तव्य राखिदिनु हुन पनि अनुरोध गर्दछु। सर्वप्रथम यो कार्यक्रममा मैले गत वर्ष झै यो वर्ष पनि भाग लिने मौका पाएकोमा जनार्दनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा के भनेदेखि आज यसो सोच्दाखेरि 6 वर्ष भइसकेको छ उहाँ बित्नु भए, 6 इयर्स भइसकेको छ, हिजो जस्तो लाग्छ। उहाँको चाहिँ नि फ्रेन्डलीनेस, उहाँको चाहिँ नि के अरे सरलता र आफ्नो विषयमा लगनता, यी कुराहरू चाहिँ बराबर मेरो आँखाको गिर्दले आइरहेको छ। एउटा आफ्नै अघितिर उहाँले आफ्नो विश्वासको आधारमा, सिद्धान्तको आधारमा एउटा लघुवित्त संस्था खडा गरेर जानुभयो, जो कि आज पनि उहाँको अब्सेन्समा पनि उहाँको पुत्र जनार्दन देवजीले राम्रोसँग रन गरेर जानुभएको छ। त्यसको यसले आफ्नो टपीमा आफ्नो नाम राखिरहेको छ हरेक मानेमा। यसको यो परम्परा रहोस्, कायम रहोस् र यसको चाहिँ श्रीवृद्धि बढ्दै जाओस् र हरिहरदेवजीको नाम चाहिँ त्यसै पनि अमर छ। यो संस्थाले सदा अमर राख्नेछ भन्ने मैले आशा गर्दछु। एउटा कुरा के छ भनेदेखि मलाई माइक्रो फाइनान्सको बारेमा गर्दाखेरि डाक्टर साहबले पनि काफी डिटेलमा भन्नुभयो, डाक्टर जो जुन कुरा सुनाउँछ म पूर्ण रूपले सहमत छु। मुख्य कुरा लघुवित्त जुन बेला हामीले सुरु गऱ्यौँ, उहाँले चाहिँ हरिहरदेवजी गिल्केर चाहिँ आउनुभयो, त्यस बेला चाहिने सबभन्दा ठुलो कुरा के त भनेदेखि जसलाई सेवा पुगेको छैन, गरिब पोभर्टी लेभलभन्दा तलका गरिबहरू, जसलाई कसैले सेवा दिँदैन, ब्याङ्कले दिँदैन, महाजनहरूले चाहिँ एक्सप्लोइट गरिरहेका छन्, उनीहरूको गरिबी घट्नुको बदला गरिबीकै स्थितिमा उसले जिन्दगी बिताउनु परिरहेको छ। यसमा एड्रेस गर्नु पर्यो। त्यो गरिबी घटाउनलाई सबभन्दा पोरेस्ट पोरलाई एड्रेस गर्नु पर्यो भन्ने कुरा च्यालेन्ज सबभन्दा ठुलो कुरा त्यही हो। प्रोफेसर मोहम्मदको युनेस्को पनि बनाइदिएकै छ। आज जो अनसर्भ छ त्यसलाई सर्भिस कसरी पुर्याउनु, सर्भिस मात्रै पुर्याएर हुँदैन, अलिकति उसको आँखा पनि खोल्नु पर्यो, लिट्रेसीको पनि उसलाई अलिकति मौका दिनु पर्यो। अब पढ्नै जानेका हुँदैनन्, खास गरिकन उसमा पनि त महिलाहरू नै सबभन्दा आखिरमा हेर्ने हो भने त सबभन्दा गरिब र सबभन्दा भइरहेका चाहिँ अन्धकारमा रहेका अथवा सोचली उनीहरूको स्थिति राम्रो नभएको महिला नै छ। त्यसो भए हुनाले महिलालाई उठाएको परिवार उठ्ने कुरा आयो, परिवार उठेपछि गाउँ नै उठ्ने कुरा आयो, गाउँ उठ्ने देशै उठ्ने कुरा आयो। त्यसो भए हुनाले त्यो एप्रोच नपुगेकोलाई कसरी इफेक्टिभ एप्रोच चाहिँ पुर्याउने। राष्ट्र ब्याङ्कको कार्यक्रम पहिले नभएको होइन, प्रायोरिटी सेक्टर लेन्डिङ भनेर अहिले पनि कामै छ। ब्याङ्कहरूलाई एउटा सर्टेन अमाउन्ट चाहिँ नि गरिबीहरूलाई पनि लेन्डिङ गर्ने भनेर चाहिँ दिएको थिए। तर
कस्तो छ त भनेदेखि डेडिकेसन पूर्वक चाहिँ काम नगरिकन त्यो इफेक्ट प्रभावकारी हुँदो रहेछ। त्यो डेडिकेसन उहाँमा थियो। उहाँको वचन के अरे मनसा बाजा कर्मणा सबै मानेमा लघु वित्तको क्षेत्रमा उहाँ समर्पित हुनुभएको थियो र त्यसै हुनाले त्यो पैसा मात्र दिने होइन कि लघु वित्तको एउटा इम्पोर्टेन्ट पार्ट त के त भने त्यो दिएको पैसाबाट उसले कसो गरिरहेका छ काम, उसको सफल भएको छ कि छैन, उनीहरू केही डिफिकल्टिजहरू चाहिँ फेस गरेको छ कि, यी कुराहरू चाहिँ बारम्बार चाहिँ ओभरसी गरिरहने संस्था लघु वित्त हो। कमर्सियल ब्याङ्कले त्यो गर्दैन। कमर्सियल ब्याङ्कले पैसा दिएपछि जुन बेला पैसा उठेन त्यस बेला चाहिँ ताकिन लेख्ने र त्यस बेला मात्रै सम्झना आउने उसलाई, त्योभन्दा पहिले उसको बारेमा चाहिँ केही सम्झना नआउने, डिफिकल्टिज के छ उसको के अब उसलाई कसरी सुधार गर्न सकिन्छ, उसलाई कसरी अरू थप मद्दतहरू दिन सकिन्छ भन्ने कुराहरूमा कुनै नभएको हुनाले त्यो केमा रिफ्लेक्ट गर्यो त भनेदेखि यो लघु वित्त वित्तीय संस्थाहरूको जसले यसरी डेडिकेसनमा काम गरे उनीहरूको रिपेमेन्ट लोनको रिपेमेन्ट रेट झन्डै 97%सम्म 100% जस्तो भन्ने जस्तो करिब पुगेको थियो। त्यो पुगेको कुरा के त भनेदेखि हाम्रो रेगुलरली टचमा बस्थे हाम्रो क्लाइन्ट, उनीहरूको डिफिकल्टिज उनीहरूले काम गरे नगरेको भन्ने कुराहरू र उनीहरूका समस्याहरूमा समेत हामी सँगसँगै आज ऊ र म एउटै चाहिँ उसमा छौँ, मेरो क्लाइन्ट र मेरोमा केही फरक छैन भनेर ढङ्गबाट यस्तो सेवा पुर्याउन सक्यो भनेदेखि मलाई लाग्छ तब मात्रै सच्चा मानेमा गरिबीको मुनि रहेका मानिसहरू माथि उठ्न सक्छ। आज त्यो मूल्याङ्कन त भइसकेका छैन जस्तो लाग्छ। यद्यपि सिएमएफले एउटा स्टडी गरिरहेको छ आखिर यसले गरिबी घटाउनमा कतिसम्म योगदान दियो लघु वित्त संस्थाहरू भन्ने कुरा एउटा अब्जेक्टिभ निष्पक्ष एउटा वस्तुगत आधारमा अध्ययन चाहिँ गरिरहेको थियो। त्यसको रिजल्ट चाहिँ आइसकेको हुनुपर्छ मलाई अहिले सम्झना आएन। तर के त भनेदेखि हामीले गरिबी रिडक्सन गर्नलाई अब जस्तो भनौँ पहिले 40-42% देखाएको थियो योजना आयोगले, अहिले पछि गएर त्यो घट्दा 20%सम्म आइसक्यो भन्ने थियो र त्यो 20% आइसकेकोमा कुन सेक्टरको कति कन्ट्रिब्युसन भन्ने कुरा चाहिँ नभएर धेरै जस्तो मानिसहरूले के भनिरहेको थियो भने यो फरेन सर्भिसेसमा यो काम गर्नुको लागि त्यो नेपालीहरू जुन गइरहेका छन् हजारौँ लाखको सङ्ख्यामा उनीहरूले पठाएको छन् रेमिटेन्सेसबाट परिवारको स्थिति चाहिँ सुधार भएको हुनाले यो गरिबी घटेको भन्नेतर्फ गएको थिए। तर के भनेदेखि यसको त्यसले त के गरिब घटाउँछ र त्यसले उसको उनीहरूको स्थिति राम्रो गर्यो। धेरै जस्तो मानिसहरू जो विदेशी ठाउँमा गएर काम गरेर पैसा पठाइरहेका छन् परिवारको लागि, ती परिवारहरू त अझ गाउँमा बस्नुभन्दा काम गर्नुभन्दा सहरी क्षेत्रमा आएर घर भाडा लिएर छोराछोरीलाई चाहिँ पढाउने, आफूले त्यो पैसाले पर्याप्त पुग्ने भावनाले अरू विलासिताकै सामानहरू टिभी किन्ने घुरफिर गर्ने यस्ता कुराहरू चाहिँ अवश्य भए हो। तर मैले जो भनेको रियली जो गरिबी उन्मूलन भन्ने जो हो नि त्यो डेस्परेट पोर थियो, हेल्पलेस पोर थियो, त्यसलाई चाहिँ मद्दत गर्ने भने आज यसैले हो। र यसले त्यो अध्ययनबाट अवश्य पनि प्रकट हुनेछ। तर मेरो ठुलो विश्वास के छ त भने लघु वित्तले नै वास्तवमा गरिबी हटाउन सक्छ, किनकि गरिबसँग नै बसेर ऊ काम गर्छ र उसका समस्यासँग चाहिँ उसले डिल गर्छ र बिस्तारै उसको प्रगतिलाई चाहिँ वाच गरेर चाहिँ हेरिरहेका हुन्छ। त्यस्तो नगरिकन पैसा वितरण गर्ने ब्याङ्क किन यो हाई लेभल अफ नन रिपेमेन्ट भएको छ ब्याङ्कको हाई लेभल अफ नन रिपेमेन्ट हुने त्यो कारण चाहिँ के त भन्दाखेरि त्यही हो। सम्पर्क नै हामी अन्तमा त 2 वर्षपछि अथवा 1 वर्षपछि अथवा 6 महिनापछि पहिलो इन्स्टलमेन्ट पेमेन्टमा आएन भने मात्रै उनीहरूसँग हाम्रो सम्पर्क हुनेर कनेक्सन हुनेर चिठी पठाएर उनीहरूलाई सुन्नु। त्यो लघु वित्तले एउटा त डेडिकेसन गर्छ। आज एउटा अनफर्चुनेटली विकृतिहरू जो भएको छ त्यो कुरा एउटा हरिहर देवी पनि साह्रै पीडित हुनुहुन्थ्यो यो कुराबाट लिएर कसरी सुधार गर्ने भन्ने। हाम्रा अथोरिटिजहरूले
यसरी चाहिँ हिसाबले लिबरली यति लाइसेन्सहरू चाहिँ जारी गर्ने र यति लघु वित्त संस्थाहरू चाहिँ यो देशमा खडा हो र ब्याङ्कहरूले पनि सब्सिडियरीको रूपबाट यो त निकै प्रफिट गर्न सक्ने ठाउँमा रहेछ भनेर ब्याङ्कहरू पनि प्रफिटमा चाहिँ उत्रिनुको लागि यो क्षेत्रमा आएको सेवाको लागि आएको होइन उनीहरू यी जम्मैले गर्दाखेरि के भयो त भने ओभर क्राउडिङ भएर एउटा गाउँमा एउटा सायद सानै गाउँमा एउटा लघु वित्त संस्थाले राम्रैसँग काम गरिरहेको थियो होला अब त्यहाँ त 5 वटा आर्थिक संस्था आइपुग्यो उनीहरूलाई टार्गेट छ यति लगानी गर्नै पर्छ भनेर अनि अन्धाधुन्धबाट पैसा दिएर विकृतिहरू बढेर लघु वित्त नै यो उसबाट मेटिएला भन्ने चाहिँ खतरा छ। अब यसमा कलाई जिम्मेदार मान्ने कसरी यसरी चाहिँ सोच्दै नसोचेर गरियो त्यस्तै वाणिज्य ब्याङ्कहरूलाई पनि प्रशस्त चाहिँ गरियो पहिले लाइसेन्स दिएको त्यही गरी आखिरमा घटाएर आउनु पर्यो। अब अहिले पनि लघु वित्तहरूलाई चाहिँ मद्दत गराएर यी गराएर घटाउने तर्फ उपायतर्फ लागिरहेका छन् तर जेसुकै होस् अझै पनि ओभर क्राउडिङ छ यति आवश्यकता नै छैन। फर इक्जाम्पल निर्धन 77 जिल्लामा चाहिँ सबै ठाउँमा पुगिसकेको छ उसले फर्दर एक्सपेन्सन गर्नलाई उसलाई अरू हेरिकन कम लागतमा राम्रोसँग गर्न सक्छ। एक दुईवटा अरू संस्थाहरू पनि जान सक्छ तर 10वटा संस्था गरेर कम्पिटिसन गरेर एउटै क्लाइन्टले मैले सुनेको पूर्वाञ्चल क्षेत्रमा एउटा ठाउँमा मैले विशेष ठाउँ बनाऊ हाम्रो सर्वेकैमा गएका मानिसहरूले खबर गरेको एउटा कुनै क्लाइन्टले 14वटा संस्थाबाट चाहिँ बराबर यो पनि कुनै लघु वित्त हो। लघु वित्तलाई मार्ने हो किल गर्ने हो भनेको यस किसिमका चाहिँ काम गर्दै हुनुपर्छ। यी कसरी हटाउने र फेरि आफ्नो ट्र्याकमा यसलाई कसरी लिएर आउने यसले अझै पनि त गरिब त उसले यो कोरोनाले गर्दाखेरि मलाई लाग्छ चाहिने गरिबीको सङ्ख्या त अझ बढेर बढेकै हुनुपर्छ। यिनीहरूलाई पनि हामीले विचार गर्नुपर्ने अवस्था आउँछ। त्यो त खालि लघु वित्तले राम्रोसँग उसलाई चाहिँ हेल्प गर्न सक्छ अरू कसैले गर्दैन किनकि भितो कसैसँग छैन। भितो र हित यस्तो गरिबभन्दा गरिब मानिसलाई उसको स्थितिबाट उकासेर एउटा ह्युमन बिइङ बस्ने लायकको एउटा ह्युमन बिइङको हैसियतले उसको चाहिँ हैसियत रहने सोसाइटीमा त यही मात्र एउटा संस्था मैले देखेको छु। यसलाई चाहिँ कसरी फेरि सम्हाल्ने यसमा देखेका विकृतिहरू सिस्टमभित्रका विकृतिहरूलाई कसरी हटाउने पोलिसी मेकरहरूले गरेको डिसिसनबाट चाहिँ विकृति आएको मेरो आउनुभन्दा यसमा मलाई भन्नमा कुनै हेजिटेसन छैन। यस्तो अन्धाधुन्ध चाहिँ हामीले लाइसेन्स दिएर खतम पारे यसलाई ट्र्याकमा लिएर आएर यसलाई अझ कन्सोलिडेट गरेर यसमा देखिएका अहिले नयाँ नयाँ परिवर्तनहरू भइरहेका छ सिस्टममा त्यो समेत लागू गऱ्यो भने मलाई लाग्छ यसले रियली गरिबी हटाउँछ। सङ्ख्यात्मक हिसाबले होइन इन रियलिटी स्ट्याटिस्टिक्समा घटेको देखे तापनि त्यो नहुन सक्छ तर वास्तवमा गरिबी हटाउने भनेको लघु वित्तले नै हो। यो यस्तो महत्त्वपूर्ण संस्था र त्यसको लागि डेडिकेसन यदि कुनै व्यक्तिमा थियो भनेदेखि मैले देखेको त्यो हरिहर देवी मेरो धेरै पटक डाक्टर प्रोफेसर इग्नुसँग भेट भयो बङ्गलादेशका अरू मिटिङहरूमा र ढाका शाखा इत्यादि जानेमा जहिले पनि लघु वित्त र नेपालको कुरा गर्दा डाक्टर र उसको चाहिँ त्यो निर्धन त्यो संस्था हो त्यसले चाहिँ राम्रो काम गर्नुपर्छ किनकि मानिस चाहिँ डेडिकेटेड हो। म पनि के थिएँ एउटा प्रोफेसर हो चिटगाउँको युनिभर्सिटीको उहाँ अर्थशास्त्रका चाहिँ टिचर चाहिँ थिए लेक्चरर उहाँले त्यो जम्मै छोडेर लघु वित्तमा चाहिँ प्रवेश गर्नुभयो। लघु वित्तमा प्रवेश गर्दाखेरि उहाँसँग $36 मात्रै थियो। त्यसबाट उहाँले स्टार्ट गर्नुभयो गाउँमै गएर उनीहरूको स्थितिलाई अध्ययन गरेर लागू पर्नुभयो र आज यत्रो उहाँले ग्रोथ गर्न सक्नुभयो। उहाँले त्यही भन्नुहुन्थ्यो र उसले उसमा मैले यही गुणहरू देखिरहेको छु उसमा हरिहर देवीजीमा। त्यसले गर्दा उसले गरेको संस्था डेफिनेटली राम्रो हुन्छ र त्यही प्रकारबाट अगाडि हामी बढ्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। मलाई लाग्छ अब उहाँले दिएको योगदान स्थायी योगदान छ। लघु वित्तमा एक किसिमले उहाँ पूर्व अर्थमन्त्री भन्नुहुन्थ्यो बिचमा हाम्रो उहाँ फेरि पहिलेको पूर्व मन्त्री मैले उहाँलाई
लघुवित्तको फादरै सम्झिएको छु, पिता नै तर एक मानेमा बन्यो भनेको त्यसलाई मान्न पनि सकिन्छ। स्टार्टिङ जो उहाँले गर्नुभयो नि त्यो मानेमा यसलाई चाहिँ बर्थ दिएको हो र इत्यादि कुराले गर्दाखेरि आज यति लामो मैले बोलेको छु। उहाँको सम्झनामा उहाँको आत्मालाई चिर शान्ति मिलोस् र उहाँको योगदानलाई हामीले यही प्रकारले बराबर सम्झिन पाऊँ, यही मेरो शुभकामना छ। धन्यवाद। नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर श्री गणेशबहादुर थापाज्यूलाई आफ्नो अमूल्य मन्तव्य राखिदिनु भएकोमा डाक्टर हरिहरदेव पन्तको सरल विचार, उच्च विचार, सरल सिम्पल लिभिङ, हाई थिङ्किङ, यस्तो व्यक्तित्व जसले एउटा गरिबहरूलाई कसरी माथि ल्याउनुपर्छ भनेर एउटा भ्यालु बेस्डमा कार्यक्रमहरू लिएर गएर सफल गराउनलाई जीवन पर्यन्त लाग्नुभयो भनेर जुन हिसाबले र उहाँको आत्माको चिर शान्तिको कामना गर्नुभयो, यसको लागि पूर्व गभर्नर गणेशबहादुर थापाज्यूप्रति धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दछौँ। अब यस कार्यक्रमकै सिलसिलामा अब प्रमुख अतिथि नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर श्री बमबहादुर मिश्रज्यूलाई आफ्नो अमूल्य मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार, म बोलेको सुनिन्छ है? प्रश्न सुनिन्छ। यस कार्यक्रमका सभापति श्री शरद तिवारीज्यू, विशिष्ट अतिथि हाम्रा अग्रज अर्थतन्त्रका धरोहर नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर आदरणीय श्री गणेशबहादुर थापाज्यू, मैले अघि भने यहाँ त मलाई एकदम धेरै भीष्म पितामह, द्रोणाचार्य, द्रोणाचार्य, कृपाचार्य लगायत धेरै आदरणीय व्यक्तित्वहरू देखे जस्तो लाग्यो। यहाँ म यहाँ नाम डाक्टर रेवतबहादुर कार्कीज्यू, डाक्टर पत्तबहादुर केसीज्यू, रामभक्त थापाज्यू, विष्णु श्रेष्ठज्यू, त्यसै गरी भोलाराम श्रेष्ठज्यू, ज्योतिजी लगायत धेरै मेरा माननीयहरूको उपस्थिति देखेर म अघिदेखि नै एकदम प्रफुल्ल भइरहेको थिएँ। त्यसमाथि पनि गणेश बहादुर थापा सरले जुन कुरा राख्नुभयो चाहिने, डाक्टर साहबले पनि धेरै कुरा राख्नुभयो हरिहरदेव पन्तज्यूको विषयमा। अब मैले यसमा के कुरा गर्दा होला र नै जस्तो लागिरहेको छ। यद्यपि एउटा कार्यक्रममा उपस्थित भइसकेपछि मलाई दुईटा कुरा राख्ने म अनुमति चाहन्छु। यसका लागि डाक्टर हरिहरदेव पन्त ६औं स्मृति दिवसको उपलक्ष्यमा यो कार्यक्रम जुन गरिएको छ फाउन्डेसनबाट, हरिहरदेव पन्त फाउन्डेसनबाट म बहुत आभारी छु, बहुत कृतज्ञ छु मैले भाग लिन पाएँ। आदरणीय व्यक्तित्व डाक्टर हरिहरदेव पन्तज्यूको स्मृतिमा आयोजना गरेको यस कार्यक्रममा मलाई जुन आमन्त्रण गर्नुभएको छ, हार्दिक धन्यवाद। अब सर्वप्रथम म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। मेरो त्यस्तो भाग्य भएन कि मैले डाक्टर साहबसँग बसेर केही दुईटा ज्ञानका कुरा सिक्न सकौँ, मलाई त्यो अवसर प्राप्त भएन। म त्यतिखेर कमर्सियल ब्याङ्कमा काम गर्थेँ, दुईटा कमर्सियल ब्याङ्कमा काम गरेँ। त्यो अवस्थामा मैले उहाँसँग प्रत्यक्ष सम्पर्क गर्न चाहिँ पाइनँ, त्यो मेरो अभाग्य छुट्यो। अब यो उहाँको विषयमा एनजिओबाट जुन सुरु गरिएको अहिले निर्धन उत्थान ब्याङ्क हामी भनिरहेका छौँ, यसले आजको दिनमा जुन किसिमको प्रगति गरेको छ, अघि हामीले त्यहाँ हेऱ्यौँ, डकुमेन्ट्री पनि हेऱ्यौँ, यो डकुमेन्ट्रीबाट नै चित्र आफै बोल्छ, तस्बिर आफै बोल्छ कि कस्तो किसिमको काम यसले गरेको छ भन्ने कुरा हामीले बताइरहनु पर्दैन। एज अ रेगुलेटर नेपाल राष्ट्र ब्याङ्कको कर्मचारीको हैसियतले मैले के भन्न सक्छु भने अब यो जुन किसिमको इनिसिएसन इस्टाब्लिसमेन्ट उहाँले गर्नुभएको छ, त्यसको लागि उहाँको आज यो ६औं स्मृति दिवसमा श्रद्धा सुमन भनेकै उहाँले चालेका पाइलाहरूमा हामीले केही स्टेप, एउटा दुईटा भए पनि स्टेप अगाडि बढाउन सक्यौँ भने त्यसको लागि सच्चा रूपमा श्रद्धा सुमन अर्पण हुनेछ भन्ने मैले विश्वास गरेको छु। अब उहाँको सुपुत्र हुनुहुन्छ जनार्दनजी, उहाँले नै लिड गर्नुभएको छ। अब यस संस्थाको अब हामी हेरिरहेछौँ सुपरभिजन रेगुलेसन गर्ने नाताबाट यो हिसाबमा म के अनुरोध गर्न चाहन्छु भनेदेखि यस संस्थाले निर्धन उत्थान ब्याङ्क यो लघु वित्त वित्तीय संस्था छ, यसले चाहिँ राम्रो गरोस्, मेरो शुभकामना छ, सधैँभरि शुभकामना रहन्छ। महत्त्वपूर्ण कुरो त के लाग्यो भनेदेखि यसले चाहिँ यो
डाक्टर हरिहरदेव पन्त शैक्षिक उत्कृष्टता पुरस्कार कार्यक्रम अन्तर्गत त्रिभुवन विश्वविद्यालयबाट मौद्रिक अर्थशास्त्र र ग्रामीण विकास विषयमा स्नातकोत्तर क्रममा प्रथम हासिल गर्नुहुने विद्यार्थीलाई समेत प्रोत्साहन गर्ने गरेको मलाई जानकारी प्राप्त भएछ। यसमा बहुत खुसी व्यक्त गर्न चाहन्छु। यसै गरी लघु उद्यमशीलताको क्षेत्रमा काम गर्ने लघु उद्यमीहरूको मनोबल वृद्धि गरी हौसला प्रदान गर्ने प्रत्येक प्रदेशबाट एक जनाको दरले उत्कृष्ट लघु उद्यमी छनौट गरी पुरस्कार प्रदान गर्ने गरेको रहेछ। यो पुरस्कृत हुने सम्पूर्ण उद्यमीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। आर्थिक पत्रकारितामा समेत पुरस्कारको व्यवस्था गरिएको रहेछ, यसको लागि म बधाई ज्ञापन गर्न चाहन्छु। र चाहिँ यो एउटा यो इनिसिएसन जुन इनिसिएसन दिएको छ सडक यो पुरस्कार प्रदान गर्ने र चाहिँ हौसला प्रदान गर्ने जुन इनिसिएसन दिएको छ, अघि 3वटा 4वटा कुरा डाक्टर साहबले भन्नुभयो कि हामीलाई कि कुन विषयमा उहाँको चाहिँ विज्ञता थियो 1 2 3 4 भनेर नरेन्द्र सरले भनेरै हामीलाई नै जानकारी दिनुभयो। यी विविध क्षेत्रमा एकाडेमियामा, एन्टरप्रेन्योरसिपमा, ब्याङ्किङमा त नेपाल राष्ट्र ब्याङ्कबाटै उहाँ डेप्युटी गभर्नर पदबाट निवृत्त हुनुभएको जानकारी छँदैछ भनेपछि मल्टी डाइमेन्सनल उहाँको चाहिँ जुन व्यक्तित्व छ त्यो व्यक्तित्वलाई चाहिँ हामी कदर गरौँ। र त्यसमध्ये अहिले उहाँले अब जानुभन्दा पहिला जुन किसिमको यो लघु वित्तको एउटा कन्सेप्ट हामी फादरै भन्छौँ, फादर अफ माइक्रो फाइनेन्स भन्छौँ नेपालमा, कि कन्सेप्ट नेपालमा छोडेर जानु भएको छ। त्यो संस्थाको श्रीवृद्धि होस्, सधैँभरि यसले राम्रो काम गर्न सकोस् भन्ने म कामना गर्न चाहन्छु। यो लोकार्पण छ आज समृद्धिको मार्गमा, अनि यो लोकार्पणमा पुस्तकको लोकार्पण भएकोमा डाक्टर हरिहरदेव पन्त फाउन्डेसनलाई बधाई एवं यस किसिमको फाउन्डेसनबाट विशिष्ट योगदान पुर्याउने व्यक्तित्वहरूको विचारको संरक्षण र जगेर्ना हुनेछ भन्ने र भावी पुस्ताले, हामी जस्ता पुस्ताहरूले समेत आगामी आउने पुस्ताले यस्ता व्यक्तित्वको सही विचार अनुसरण गरी सम्बन्धित क्षेत्रको विकासमा योगदान पुर्याउन सक्नेछन् भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। मैले नाममा कुरा गर्न चाहिन, मलाई आज जुन निम्तो गर्नुभयो त्यसको लागि म अत्यन्त आभारी छु। यहाँका व्यक्तित्वहरू सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद एवं आभार नेपाल राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर श्री कुमार मिश्रज्यूलाई। डाक्टर हरिहरदेव पन्तको विषयमा उहाँको मल्टी डाइमेन्सनल पर्सनालिटीको विषयमा र अहिलेका उपलब्धिहरू जुन देखिया छन् त्यसको विषयमा, त्यसले उपलब्धिका साथसाथै सफल व्यक्तित्वहरू र पुरस्कार पाउने पुरस्कार व्यक्तित्वहरूलाई बधाई समेत दिएर आफ्नो छोटो मिठो र धेरै राम्रो वक्तव्य एउटा हामीहरूलाई निर्देशन समेत अब यो यसको कार्य उहाँले देखाएका पश्चिमबाट अगाडि बढाउनलाई निर्देशन दिनुभएको छ, यसको लागि समेत आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी समापनको लगभग अन्तिम अन्तिममा आइरहेछौँ। डाक्टर हरिहरदेव पन्तसँग मेरो पनि 8-10 वर्ष निकै राम्रो सम्बन्ध, राम्रो चाहिने इन्टरेक्सन, राम्रो चाहिने सामिप्यता भएर हामी चाहिने समय लघुवित्तमा काम गर्ने सँगै सामिप्यता पायौँ र म ग्रामीण विकास ब्याङ्कको सिइओ प्लस लघुवित्त अध्यक्ष भएको नाते उहाँले ढिलो भयो दैनिक मिलाएर लघुवित्तको विषयमा साह्रै अरू गराउनुहुन्थ्यो र कोही पनि नपरालियो। लघुवित्त भनेको त्यो गरिबलाई सेन्टर गरेर त्यो गरिबलाई कसैले ध्यान गराउने, महिलालाई कसैले ध्यान गराउने, एन्टरप्रेन्योरसिपको सेन्टर गर्ने र रिस्कलाई कसैले र उहाँले सधैँ आइनुहुन्थ्यो। रिस्कको विषयमा कुरा गर्दाखेरि सफलतापूर्वक पनि उहाँले नेपाल बन्धबाट लघु बिमा पनि सुरु गराउनु भयो। हरेक चिजमा उहाँको थट यस्तो आइरहेको थियो कि अब त्यसले नेपालको गरिबीलाई निवारण गर्न गइहाल्छ भन्ने त्यस्तो सबै क्षेत्रलाई सरकारलाई राष्ट्रपतिलाई भन्नुहुन्थ्यो, कर्मचारीहरूलाई सम्बन्ध सबैलाई राम्रो त्यस्तो व्यक्तित्वलाई पुगेको आएको छ। त्यति राम्रो व्यक्तित्व हुनाले सायद साह्रै राम्रो र यसमा उहाँको छैटौँ स्मृतिमा उहाँप्रति हार्दिक श्रद्धा सुमन गर्दै म पनि
करिब समाजमा आइराखेको निर्धन वित्तीय संस्था लिमिटेड सञ्चालक समितिका अध्यक्ष तथा यस कार्यक्रमका सभापति श्री शरद तिवारीजीलाई आफ्नो अमूल्य मन्तव्य सहित कार्यक्रमको समापन गर्दै म पनि आभार प्रमुख अतिथि डेपुटी गभर्नर श्रीमान बम्बाबा मिश्रजी, विशिष्ट अतिथि पूर्व गभर्नर श्री गणेशबहादुर थापाजी, लौकिक विशेषज्ञ डाक्टर श्री नरहरि थापाजी, निर्धन संस्थाका अध्यक्ष श्री विष्णु प्रसाद श्रेष्ठज्यू तथा डाक्टर हरिहर फाउन्डेसनका अध्यक्ष श्री जनार्दन पत्तजी, ब्याङ्किङ क्षेत्रका वित्तीय अग्रणी व्यक्तित्व देशमा गरिब युवाहरूका नायक लौकिकका प्रथम उपदेशक स्वर्गीय डाक्टर हरिहरजीको आज हुन गइरहेको छैटौँ पुण्यस्मृति दिवसमा अमूल्य समय निकाली आजको 2036वाको वेबिनारमा स्वर्गीय डाक्टरको जीवप्रति श्रद्धा भावनाले नेपालको लौकिक क्षेत्रमा पुर्याउनुभएको विशिष्ट योगदानबारे आफ्नो विचार व्यक्त गर्न भर्चुअल कार्यक्रममा संलग्न हुनुभएको श्रीमान डेपुटी गभर्नरज्यू लगायत आदरणीय व्यक्तित्वहरूमा म निर्धन तथा लौकिक संस्थाका तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्छु। अवकाश पूर्व मेरो नेपाल राष्ट्रको लामो सेवा अवधिमा रहेर निकटतमै उहाँको जूनियर सहयोगी काम गर्ने सौभाग्य प्राप्त भएको उहाँसँग निकटतमै कार्यालयले काम गर्दा कामप्रति हामीहरू माझ भएको लौकिकको सशस्त्र आउने बित्तिकै हामी बिच उहाँ रहनुभएको भन्ने भावना ब्याङ्कको परम्परागत कार्यलाई विकासात्मक काममा रूपान्तरण गर्नुपर्ने सोच राख्नु हुने स्वर्गीय डाक्टर हरिहरजीको लौकिक कार्यको अवलोकनको साथ बालामा विज्ञापन गरिएको रेखामा रहेका व्यक्तित्व वर्गको आर्थिक वा सामाजिक जीवन स्तरलाई माथि उठाउन सशक्त बन्ने आत्मविश्वास निर्धन गैर सरकारी संस्थाबाट लौकिक कार्यको अनुसरण गर्ने बारेमा स्वर्गीय डाक्टर हरिहरजीबाट विचार गर्नुभएको लौकिक कार्यको अवधारणा आज मौलाना देशभरमा झाँकिँदै गई 77 लौकिक संस्थाले देशका 77 जिल्लामा आफ्नो सेवा गरिरहेका 40 लाखभन्दा बढी जनताहरूले यो 3 अर्बभन्दा बढी लौकिक गरिरहेको स्वर्गीय डाक्टर हरिहरजीले देशको गरिबी निवारणको दूरीकरणमा लौकिक मार्फत पुर्याउनुभएको ईश्वरीय योगदानबाट सहभागी विज्ञ व्यक्तित्वहरूबाट श्रद्धाञ्जली अर्पण गरेको प्रकाश पार्न सक्नुभएको यस कार्यक्रमले सम्पन्न आवश्यक छ। अन्तमा आज डाक्टर पत्तजीको छैटौँ दिवसमा निर्धन लौकिक संस्थाबाट प्रकाशित संस्कृतिको मार्गमा 2018 मा पुस्तकको विमोचन गरी सार्वजनिक सम्बोधन गर्दै गएको नेपाल श्रीमान बम्बाबा मिश्रज्यू लगायत यस भर्चुअल कार्यक्रममा सहभागी हुनुभएका प्रतिष्ठित व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन गर्दै आज सशस्त्र भएको नेतृत्व सभालाई केही विशेष अनुमति चाहन्छु। कार्यक्रम समापन